अयं निजपरो वेति गणना लघुचेतसाम् उदारचरितानान्तु वसुधैव कुटुम्बकम्। चैतन्य चिन्तन हरेक बिहान 5 बजे वसन्त विश्वामित्रको साथमा। चैतन्य चिन्तन काठमाडौँमा रेडियो NRN 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। चैतन्य चिन्तन। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार, म बसन्त विश्वामित्र बिउजाउन आइसकेको छु चैतन्य चिन्तनका साथमा। चराहरू चिरबिर चिरबिर गर्दै गीत गाएर बिहानी बोलाइरहेका छन्। डाँडामा घाम झुल्किसके सबैजना उठिरहेका छन्। हजुर पनि उठ्नुहोस्, जाग्नुहोस् र तयार हुनुहोस् आफ्नो उद्देश्य प्राप्तिको महान यात्रामा। उपनिषद भन्छ चरै बेती अर्थात् चलिरहनु, केही गरिरहनु, हात बाँधेर कहिल्यै नबस्नु। बिहान बिहान जे सोचिरहनु भएको छ, जे गर्दै हुनुहुन्छ, सबै कर्महरू सफल बनुन्। जहाँ जहाँ हुनुहुन्छ खुसी र सुखी रहनुहोस्। शारीरिक, मानसिक र आध्यात्मिक रूपले स्वस्थ र मस्त रहनुहोस्। धेरै धेरै शुभकामना छ। भनिन्छ बिहानीले शुभ दिनको संकेत गर्दछ। हामी पनि आजको दिनलाई शुभ, फलदायी र उत्सवमय बनाउन भगवान शिवले माता पार्वतीलाई सुनाउने गरेको अमृत कथा, राम कथा सुनौ र सुनाऊ। आदि कवि भानुभक्तको नासो, उहाँकै भाव र शैलीको कल्पना गर्दै रामायण पढौँ र भनौँ म पनि पढ्छु रामायण। आवाज निकाल्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने मनै गुनगुनाएर, आवाज निकाल्न मिल्ने भए मजाले आवाज निकालेर आउनुहोस्। हामी अरण्य काण्डको 51औं श्लोकबाट सुरु गरौँ। सामान्य मानिस भया कसरी ती मार्यो, लस्कर खर त्रिशिर दूषण छुट्टी पार्यो। सामान्य होइन इता परमेश्वरै हुन्, नाई त भाइहरूका अघि टिक्त थियो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हो भनी भन्याहरूलाई सीताकी। ईश्वर भया हुँदी विरोध गरी खुस भुन्या छन्, रिसै हुन्या छ भजुला तममाथि ताझन्। यति विचार गरी तर्यो र समुद्र पारी, मारी जहाँ छ ऋषिका शरीरूपधारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खरहरू सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ, सुन्दर ठुलो मृग स्वरूप तिमी आज ल्याऊ। रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै महरुला तब फर्की आया। मारी चले यति हुकुम जब ताही सुन्यो, त्यस्तो हुकुम सुनि तहाँ मनभित्र गुन्यो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, ख्वामित भनेर मनले जय खुब मनाई। जसले गर्यो र उपदेश
तिमी आज आई सीता महर्छु मृग हो त भन्यो मलाई त्यही शत्रु हो तिमी तसै कन मार ताहाँ कुलै समेत क्षय गरा उन खोज्छ यहाँ को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ यो सुरलिया कुल समेत तिमी आज मर्छौ एक बाँडले मकन 400 कोस सार्या बालक थिया तपनी भस्म सुबाहु पार्या आजकाल गया बन विषे मृग रूपधारी एक बाँडले यही पनि त दिया पछारी छाड्दै रगत अति डराएर भागी आया जाओइन भन्छु अब खुब शीत चेत पाया तस्मा तिमी पनि विरोध मतियो नलेऊ सीता महर्छु भनी आग्रह छाडिदेऊ सब नष्ट हुन्छ तिमीले मति यस्ती लिया देख्यौ खर त्रिशिर दूषण मारिदिया हितै कहन्छ भनियो तिमी जानिलेऊ अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ यीता अनन्त अधिनाथ परमेश्वरै हुन् ब्रह्मा दिले पनि भजिन्छ पुरुष सदा जुन। अहिले हामीले 60औं श्लोकसम्म वाचन गर्यौं। यहाँ रावणको सीतालाई हरण गर्ने विचार तथा मारीच र रावण बीचका संवादका प्रसङ्गहरू छन्। रामद्वारा खर, दूषण र त्रिशिर समेत 14,000 राक्षस सेनाको विनाश भएको देखेर सुपर्णखा विलाप गर्दै रावणको सभामा पुगेकी छ। उसले बनावटी र झुटो बोलेर भए पनि रावणलाई सीता हरण गर्नलाई उक्साएकी छ। सुपर्णखाले रावणलाई सीता हरणका लागि प्रेरित गरेको कुरालाई तुलसीकृत रामचरितमानसमा यसरी व्यक्त गरिएको छ। सुपर्णखाले रावणलाई भन्छे, तिमीलाई मुलुकको र सम्पत्तिको कुनै अत्तो पत्तो नै छैन। खाली मदिरा अर्थात् रक्सी खान्छौ, रात दिन सुतिरहन्छौ, शुद्धि बुद्धि केही छैन। शत्रुले तिम्रो टाउकोमा टेकिसके। नीति बिनाको राज्य, धर्म बिनाको धन, ईश्वरार्पण बिनाको सत्कर्म, विवेक बिनाको विद्या, यस्ता कार्यबाट कुनै पनि उपलब्धि हुँदैन। व्यर्थमा परिश्रम मात्र खर्च हुन्छ। सङ्गले गर्दा सन्यासी नष्ट हुन्छ। कुमन्त्रणा अर्थात् गलत सल्लाह लिँदा राजा नष्ट हुन्छ। अभिमानले गर्दा ज्ञान नष्ट हुन्छ। मदिरा पिउनाले लाज नष्ट हुन्छ। नम्रता नहुँदा प्रीति नष्ट हुन्छ। घमण्डबाट गुणी नष्ट हुन्छ। यस्तो कुरा मैले सुनेको छु। यो सुपर्णखाले भनेकी छे। शत्रु, रोग, आगो, पाप, मालिक, सर्प यी 6वटालाई सानो मान्नु हुँदैन, ठुलै सम्झनुपर्छ सधैँभरि। रावणलाई उत्प्रेरित गर्नका लागि सुपर्णखाले सीताजीको बयान पनि गरेकी छे। यो कुरा वाल्मीकि रामायणमा यसरी उल्लेख गरिएको छ। नैव देवी न गन्धर्वी न यक्षी न च किन्नरी तथा रूपा मया नारी दृष्टपूर्वा महितले। सीता जस्ती सुन्दरी देवता, गन्धर्व, यक्ष र किन्नर कसैकी स्त्री छैनन्। यस भूतलमा सीता जस्ती रूपवती नारी मैले कहिल्यै देखेको छैन। सुपर्णखाले राम धेरै नै शक्तिशाली भएकोले अरू उपाय अपनाउन सुझाएकी छे। त्यो कुरालाई अध्यात्म रामायणमा यसरी प्रस्तुत गरिएको छ। साक्षात् रामस्य पुरत स्थातुं तुम क्षमा प्रभु मायया मोहयित्वा तु प्राप्स्यते तं रघुत्तमम्। रामका अगाडि तिमी उभिन पनि लायक छैनौ, तर रघुनन्दन रामलाई मायाद्वारा मोहित पार्न सक्यौ भने मात्र सीतालाई प्राप्त गर्न सक्नेछौ। सुपर्णखाको यस्तो कुरा सुनेर
आफ्नी बहिनीलाई मिठो बोली वचनले सम्झायो रावणले अनि आफ्नो दरबारमा प्रवेश गर्यो। तर चिन्ताले व्याकुल भएको रावण रातभरि निदाउन सकेन। रावणलाई संशय हुन गयो, एउटा एक्लो मान्छेले विशाल सेनासहित मेरो महाबली भाइ खरलाई कसरी मार्न सक्छ? अनन्त बल र पराक्रम भएको मेरो भाइलाई रघुकुलमा जन्मिएको रामले कसरी मार्यो? कि राम मान्छे नै होइन, कतै सम्पूर्ण राक्षस सहित बलशाली मलाई मार्नका लागि ब्रह्माको प्रार्थना अनुसार मान्छेको रूपमा उत्पन्न भएको त होइन? यदि म परमात्माको हातबाट मारिए भने वैकुण्ठको राज्य प्राप्त गर्नेछु। यदि राम परमात्मा होइनन् र रामको हातबाट म मरिन भने तिनै लोकको भोग गर्नेछु। इत्थम विचिन्त्यातिखिल राक्षसेन्द्रो रामं विदित्वा परमेश्वरं हरिं विरोध बुद्ध्यैव हरिं प्रयामि द्रुतं भक्त्या भगवान् प्रसीदेत्। सम्पूर्ण राक्षसहरूको मालिक रावणले श्रीराम साक्षात परमात्मा हरि नै हुन् भन्ने बुझेर यस्तो विचार गर्यो, म रामको अघि शत्रु भावले नै जान्छु, किनकि भक्तिद्वारा भगवान छिटै प्रसन्न हुँदैनन्। त्यत्तिकैमा रावणलाई पूर्व जन्मको स्मरण आयो र उसले यो कुरा निश्चय गर्यो। यसलाई वेदान्त रामायणमा यसरी प्रस्तुत गरिएको छ। तदाहं भव संसारं मुक्तो यास्यामि स्वं गतिं एवं निश्चित्य मन मनसा हर्तु कामश्च जानकीं रथारूढो जगामैको रात्रौ काम विमोहितः मदान्धनायां प्रययौ मारीचस्यान्ति कन्द्रुतम्। रावण निश्चय गर्छ, तब म पनि संसारबाट छुटकारा पाएर आफ्नै गतिमा जानका लागि जानकीको हरण गर्ने उद्देश्यले रथमा चढेर काम वासनाले मोहित रावण रात्रिको अन्धकारमा कामना रूपी मारीचलाई भेट्न गयो। मारीच नातामा रावणको मामा पर्दथ्यो। मारीच समुद्र किनारमा तपस्या गरेर बसिरहेको थियो। रावणलाई देखेर मारीच छिटो छिटो आफ्नो आसनबाट उठ्यो र विधिपूर्वक रावणको स्वागत सत्कार पूजा गर्यो। रावणले शूर्पणखाको कुरा गर्यो, खर दूषण त्रिशिर मारिएको कुरा गर्यो र सीतालाई छल गर्ने कुरा सुनायो। रावणले मारीचलाई मायाद्वारा मृगरूप धारण गरी राम लक्ष्मणलाई आश्रमबाट टाढा पुर्याऊ ताकि मैले सजिलै सीताको हरण गर्नेछु भन्यो। मारीचले रावणको अभिप्राय राम्रोसँग थाहा पायो र रावणलाई डर देखाउँदै सम्झाउँदै श्रीरामको विरोध नगर भन्यो। तिमीलाई समूल नष्ट गरिदिने यस्तो कुराको उपदेश कसले गर्यो? पक्कै त्यसले तिम्रो विनाश चाहन्छ। बरु जसले सल्लाह दियो त्यसैलाई मारे हुन्छ। रामस्य पौरुषं स्मृत्वा चित्तमध्येऽपि रावण बालोऽपि मां कौशिकस्य यज्ञ संरक्षणाय सः आगतस्त्वयि शुनैकेन पातयामास सागरे योजनानां शतं रामस्तदादि भयव्यूहलः स्मृत्वा स्मृत्वा तदेवाहं रामं पश्यामि सर्वतः। हे रावण, म आजसम्म पनि रामको पराक्रम सम्झिरहन्छु। विश्वामित्रको यज्ञको रक्षा गर्न आउँदा बाल्यकालमा नै उनले एउटा बाणले मलाई 100 योजन पर समुद्र तटमा पछारिदिएका थिए। त्यहाँदेखि डरले त्यही सम्झँदै सम्झँदै म जताततै रामै राम देख्ने भएको छु। पहिलेको यो शत्रुता सम्झेर एकपटक तीखो सिङ भएको मृगको रूप धारण गरी अरू मृगलाई साथै लगी दण्डकारण्यमा पुगेको थिएँ। त्यसपछि मैले सीता र लक्ष्मणका साथमा रहेका रामलाई मार्न के आँटेको थिएँ, उनले एउटा बाण छोडे। त्यो बाणले हृदयलाई छेडेपछि म रन्थनिँदै समुद्र तटमा पछारिएँ। त्यहाँदेखि रामसँग डराएर म यस सुरक्षित स्थानमा आएर बसेको छु। कसैले राजा, रत्न, रमणी, रथ जस्ता शब्द उच्चारण गर्यो भने पनि मलाई अति नै डर लाग्छ। राम आइहाले कि भन्ने डरले कामकाज सबै छाडिदिएर बसेको छु। कुनै बेला निद्राले छोपेर सुते भने सपनामा पनि राम सम्झिरहेको हुन्छु। हो, मैले सपना विपना जति बेला पनि रामलाई नै झलझली देखिरहेको हुन्छु। त्यसैले हे रावण,
तिमी पनि रामप्रतिको दुरागर छाड र घर जाऊ। रामसँग वैरभाव गर्न थाल्यो भने सबै नष्ट होला। राम त परमात्मा नै हुन्, बरु उनको भक्तिपूर्वक भजन गर। मारिच रामको परम भक्त बनिसकेको र उसले रावणलाई पनि रामको भक्ति गर भनेको छ। तर रावणको योग्यता र मानसिक स्थितिलाई हेरेर मात्र मारिचले भयको प्रसङ्ग उठाएको छ। यहाँ मारिचलाई जन्मौं जन्मको तपस्याबाट पनि प्राप्त हुन कठिन राममय दृष्टि भयबाट प्राप्त भएको छ। यस हिसाबले मारिच परम सौभाग्यशाली बनेको छ। भक्ति सिद्धान्तमा प्रेम, द्वेष, भय जस्ता जुनसुकै भावले भए पनि इष्टमय दृष्टि प्राप्त गर्नुलाई नै प्रमुख उपलब्धि मानिन्छ। प्रेमले होस् वा भय या द्वेषको भावनाले पनि जसको चिन्तन गरिन्छ त्यस्तै त्यस्तै भइन्छ। यो भक्ति सिद्धान्त हो। श्रीमद् भागवतमा पनि यो कुरा आएको छ। कीट पेशस्कृता रुद्धम कुड्यायाम तमनुस्मरन् सम्रम्भ भय योगेन बिन्दते तत्स्वरूपताम्। अर्थात् कमलकोटीले माटोको सानो घर बनाउँछ र त्यहाँ किराको बच्चालाई लिएर बन्धक बनाउँछ। त्यो बन्धक भएको किराको बच्चा भयले, क्रोधले कमलकोटीको चिन्तन गर्दा गर्दै कमलकोटी बन्न पुग्दछ। यहाँ अचम्मको कुरा के छ भने कमलकोटीमा भाले मात्र हुन्छ, पोथी हुँदैन। उसले आफैले सन्तान जन्माउन सक्दैन। अर्काको सन्तानलाई लिएर आफ्नो अर्थात् आफू जस्तै बनाउँछ। यही सिद्धान्तमा आधारित रहेर हामीले आफ्नो जीवनलाई कता लाने हो त्यही चिन्तन गर्नुपर्दछ। कुनै पनि कार्यमा सफल हुनका लागि समर्पण भावले लाग्नै पर्दछ। यहाँ रावणलाई पनि लागेको छ राम परमात्मा हुन्, तर उसले मारिचलाई त्यो कुरा भनेको हुँदैन। रावण रामलाई शत्रु भावले चिन्तन गरेर राममा लीन हुन चाहन्छ। मारिचले त रावणलाई राम परमात्मा हुन् भनेर भनिसकेको छ। रावणलाई पूर्व जन्मको आभास भएको अनुमान गर्न सकिन्छ। पूर्व जन्ममा रावण को थियो? पौराणिक कथा अनुसार वैकुण्ठमा विष्णुका द्वारपाले थिए जय र विजय। ब्रह्माजीका पुत्र सनक, सनन्दन, सनातन र सनत कुमार 4 भाइ जसलाई सनकादि पनि भनिन्छ। एकचोटिको कुरा हो, विष्णु भगवानलाई भेट्न भनी उनीहरू वैकुण्ठ गएका थिए। सनकादिलाई द्वारपाल जय र विजयले ढोकामै रोके, भित्र जान दिएनन्। सनकादि ऋषि कुमारहरूले अपमानित महसुस गरी जय र विजयलाई श्राप दिए। तिमी दुईको स्वभाव त राक्षस जस्तो रहेछ, त्यसैले 3 जन्मसम्म राक्षसै बन। जय विजयले सनकादिसँग बिन्ती गरे। भगवान विष्णुले पनि अनुरोध गरेपछि सनकादिले भन्छन् भगवानको हातबाट मर्नेछौ र मुक्ति पनि पाउनेछौ। त्यही सनकादिको श्रापबाट जय विजय पहिलो जन्ममा हिरण्यकशिपु र हिरण्याक्ष भए, दोस्रो जन्ममा रावण र कुम्भकर्ण भए र तेस्रो जन्ममा शिशुपाल र दन्त वक्रहरू भए भनिएको छ। यो कुरा श्रीमद् भागवत महापुराणमा पनि उल्लेख छ। रामायणमा रावण मुख्य खलपात्र हो। यो जिद्दी, दमनकारी, परस्त्रीको हरण गर्ने, ऋषि र देवताहरूको शत्रु, घमण्डी र कसैको कुरा नसुन्ने स्वभावको छ। रावणलाई 10वटा टाउको भएको भयङ्कर राक्षसको रूपमा पनि चित्रण गरिएको छ। अध्यात्म रामायणमा रावणलाई द्वेष दृष्टिले भए पनि रामको भक्ति गरेको चरित्रको रूपमा देखाइएको छ। रावण खासमा महर्षि विश्रवा र केकसी नामकी राक्षसीको छोरा थिए। रावणमा वेदको ज्ञान पनि थियो र राक्षसी प्रवृत्ति पनि थियो। वेदान्त रामायणले भने रावणलाई कुनै राक्षस मानेको छैन। रावण भनेको मोह हो। मोहका 10 रूप हुन्छन्। सांसारिक सुखको मोह, सांसारिक वस्तु संग्रह गर्ने मोह, प्रियजनहरूको मोह आदि मोह हुन्। रावणले परस्त्रीको हरण गर्ने गरेको थियो। परधन अर्थात् अर्काको धन हरण गर्ने गरेको थियो। उसले कुबेरसँग भएको पुष्पक विमानलाई पनि जबरजस्ती ल्याएको थियो। जो मोहमा पर्छ त्यसको पतन अवश्य हुन्छ भन्ने रामायणको सन्देश छ। रावणका 10 टाउकालाई काम, क्रोध, मोह, लोभ, द्वेष, घृणा, पक्षपात, अहङ्कार, व्यभिचार र धोकाको प्रतीकको रूपमा पनि लिने गरिन्छ। अहिले हामी रावण जस्ता भएका छौँ। जबसम्म हामीभित्र भएका कुभावना रहिरहन्छन्
तबसम्म हामी रावण नै हुन्छौँ। अहिले हाम्रो देशमा राम छन् कि रावण छन् यो सबैलाई थाहा छ। यी कुभावनाहरूलाई जब हामी शिक्षा ग्रहण गरेर सत्सङ्ग ग्रहण गरेर हटाउन सक्छौँ तब मात्र हामी राम बन्न सक्छौँ, नत्र हामी रावणको रावणै हुन्छौँ। कवि शिरोमणि लेखनाथ पौडेलले तरुण तपसीमा रावणको प्रवृत्तिको यसरी उल्लेख गर्नुभएको छ। म खाऊँ मैलाऊँ सुख सयल वा मोजम गरूँ, म बाँचूँ मै नाचूँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सट देखी छक परी, चिता खितका छोडी अभयसित हाँस्यो मरी मरी। हो म खाऊँ म लाऊँ सबै जति पनि मैले कुम्ल्याउँ भन्ने भावना रावण प्रवृत्ति हो। अहिले देशमा रावण प्रवृत्ति बढेको छ। जता पनि सुनको कुरा सुनिन्छ, यो सुन प्रवृत्ति रावण प्रवृत्ति हो। लङ्कामा सुनै सुन थियो भनिन्छ, रावणले सुन थुपारेको थियो। यो मारिच चाहिँ रावणको मामा हो, यो सुन्दर ताडकाको छोरा हो। यसकी आमा ताडका र भाइ सुबाहुलाई रामले मारेपछि यसले बेला बेलामा रामसँग बदला लिन खोजेको जस्तो देखिन्छ। आध्यात्मिक दृष्टिले मारिच भनेको कामनाको स्वरूप हो। कामना दुई प्रकारका हुन्छन्, लौकिक विषय भोगको कामना र अलौकिक विषय भोगको कामना। श्रमद्वारा आर्जन गरिने लौकिक र धर्मद्वारा आर्जन गर्ने अलौकिक कामना हुन्। जब दुवै कामनाको अन्त्य हुन्छ तब मुक्तिको बाटो खुल्दछ। भगवान शिवले माता पार्वतीलाई अमृत कथा अर्थात् रामकथा सुनाउँदै हुनुहुन्छ। आजका लागि रामकथा यति नै। भोलि बिहान 5 बजे भेट्ने बाचा गर्दै बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। नमस्कार। यो नेपाली रेडियो नेटवर्क, यो नेपाली रेडियो